विद्यार्थी भाइ बहिनीहरूलाई मैले पहिला 2 मार्क्समा आउने क्वेसन पोसिबिलिटिज क्वेसनहरू एक्जाम्पल दिँदैछु। अब म एक दुईवटा एक्जाम्पल दिइसकेपछि अनि बल्ल लङ क्वेसन 4 मार्क्सको क्वेसनमा म प्रवेश गर्छु। अब एक दुईवटा क्वेसन बाँकी छ। नेक्स्ट एक्जाम्पल नम्बर 3 ल एक्जाम्पल नम्बर 3 A man purchased a radio for rupees 2500 at a loss of 10%. Find selling price of radio. ल अर्को एक्जाम्पल हेर विद्यार्थी भाइ बहिनीहरू, यसमा अब मैले अघि पनि भनिसकेँ अ म्यान पर्चेज अ रेडियो फर रुपिज 1200। पर्चेज भन्ने बित्तिकै सिपी हो, किनेको मूल्य। सिपी हामीलाई दिएको छ, सिपी इज इक्वल्स टु रुपिज 2500। यसमा लस दिएको छ 10% र हामीलाई वाट इज द भ्यालु अफ सेलिङ प्राइस एसपी निकाल्नु पर्छ। ल विद्यार्थी भाइ बहिनीलाई अघि मैले सेलिङ प्राइसको दुईटा फर्मुला हुन्छ भन्ने मैले लेखाइसकेको छु। सेलिङ प्राइसको दुईटा फर्मुला, सिपी र प्रफिट पर्सेन्ट दिएको छ भने एउटा फर्मुला, सिपी र लस पर्सेन्ट दिएको छ भने हामीले अर्को फर्मुला डिराइभ गर्नुपर्छ, अर्को फर्मुला एप्लाई गर्नुपर्छ। वी नो द्याट अब एसपी निकाल्ने फर्मुला के त भन्दा एसपी इज इक्वल्स टु 100 माइनस लस पर्सेन्ट अपन 100 इन्टु सिपी। यो फर्मुला हो। यो फर्मुला कुन बेला युज गर्छौँ? यदि क्वेसनमा सिपी दिएको छ, लस पर्सेन्ट दिएको छ र हामीलाई एसपी निकाल्नु पर्यो भने यो फर्मुला एप्लाई गर्छौँ। यदि क्वेसनमा सिपी दिएको छ, प्रफिट पर्सेन्ट दिएको छ र एसपी निकाल्नु पर्यो भने हामीले यहाँनिर 100 प्लस प्रफिट पर्सेन्ट हुन्छ, त्यति हो फरक। लसमा माइनस हुन्छ, प्रफिटमा प्लस हुन्छ। लस घट्ने भएको हुनाले माइनस, प्रफिट भनेको बढ्ने भएको हुनाले यहाँ प्लस हुन्छ, त्यति फरक हो। अब भ्यालु राख्ने 100 माइनस 10 अपन 100 इन्टु सिपी भनेको 2500। यो दुईटा जिरो, यो दुईटा जिरो काट्यो। रुपिज 90 इन्टु 25 मल्टिप्लाई गर्ने विद्यार्थी भाइ बहिनीहरू कति आउँछ? यो मल्टिप्लाई गर्दा भने 2250 आउँछ। यसलाई क्यालकुलेटरले मल्टिप्लाई गर्नु। 90 इन्टु 25 भनेको 2250 हुन्छ। र अर्को लास्ट एक्जाम्पल म दिन गइरहेको छु। मैले अघि पनि भनिसकेँ 2 मार्क्सको क्वेसन भनेको टोटली फर्मुलासँग डिपेन्ड हुन्छ। अनि त्यसपछि 4 मार्क्सको भनेको कन्सेप्ट बुझेर गर्ने खालको हुन्छ। अब म विद्यार्थी भाइहरूलाई लास्ट क्वेसन सल्भ गर्न गइरहेको छु, 2 मार्क्सको क्वेसन। अब ध्यानपूर्वक हेर्नु पर्यो। अब लास्टमा चाहिँ एक्जाम्पल नम्बर 4 मा ल अब कहिलेकाहीँ हामीलाई के सोधिन्छ भने, यसमा कहिलेकाहीँ के सोधिन्छ फेरि भने, जस्तै राम sold an article to Hari at rupees 1200. Ram sold an article to Hari at rupees 1200 by making 10% loss and
Hari sold same article at rupees 1500 by making 20% profit to Sam. Find SP of Sam बनिदियो। ल यो एक्जाम्पल हेरौँ अब यो एक्जाम्पलमा चाहिँ यो अलि घुमरु सोधेको छ। यस्तो खालको कहिलेकाहीँ सोधिन्छ। राम सोल्ड एन आर्टिकल टु हरि एट रुपिज 1200। रामले एउटा आर्टिकल बेच्यो हरिसँग कतिमा 1200 मा बेच्यो। 10% लस खाएर 10% लस भएर उले 1200 मा बेच्यो हरिसँग। हरि सोल्ड सेम आर्टिकल एट रुपिज 1500। हरिले सेम आर्टिकल 20% प्रॉफिट लिएर कोसँग बेच्यो स्यामसँग बेच्यो भने फाइन्ड सेलिङ प्राइस अफ स्याम बनियो। अब यो क्वेशनमा विद्यार्थीहरूले यो लामो क्वेशन देख्ने बित्तिकै विद्यार्थी भाइ बहिनीले यो त के सोध्यो भन्न थाल्छन्। त्यसो कारणले पहिला हेर यस्तो क्वेशनमा रामले हरिसँग बेच्यो हरिले स्यामसँग बेच्यो भन्ने क्वेशनमा जहिले पनि हामीले लास्टसँग कम्पेयर गर्नुपर्छ। लास्टबाट कम्पेयर गर्नुपर्छ। यहाँ राम हरि र श्याम भन्ने तीनटा व्यक्ति छन्। राम हरि र श्याम भन्ने तीनटा व्यक्ति छ। हामीलाई श्यामको सेलिङ प्राइस निकाल्नु पर्ने छ भने हरिले त्यो आर्टिकल कोसँग बेच्यो क्वेशन अनुसार हरि सोल्ड सेम आर्टिकल एट रुपिज 1500 बाई मेकिङ 20% प्रॉफिट टु श्याम भनेको छ। हरिले श्यामसँग 1500 मा बेच्यो। यसको अर्थ के हो भने हरिले श्यामसँग 1500 मा बेच्नुको अर्थ श्यामले 1500 मा किन्नु हो। किनभने हरिले श्यामलाई बेचेको छ सोल्ड गरेको छ। हरिले श्यामसँग 1500 मा बेच्नु भनेको श्यामले 1500 मा त्यो आर्टिकल किन्नु हो। त्यसो कारणले श्यामको लागि यो 1500 सिपी हुन्छ। त्यसो कारणले हामीले यसो लेख्नुपर्छ फर श्याम भनेर लेख्ने फर श्याम CP is equals to रुपिज 1500। अनि हरिले कतिमा बेच्यो भन्दा 20% प्रॉफिट खाएर बेचेको छ। त्यसकारण चाहिँ प्रॉफिट इज इक्वल्स टु 20%। अब हामीलाई एसपी निकाल्नु पर्छ। एसपी निकाल्ने फर्मुला के त भन्दा एसपी इज इक्वल टु वाट। जहिले पनि विद्यार्थी भाइ बहिनीहरूले कम्पेयर गरेर हेर्नुपर्छ। यस्तो दुईटा तीनटा क्वेशन जिगजाग आयो भने हामीलाई राम हरि श्याम तीनटा पर्सन छ। हरिले त्यो आर्टिकल श्यामसँग सोल्ड गरेको छ बेचेको छ। यसको अर्थ श्यामले त्यतिमा किनेको छ 1500 मा किन्यो। तर हरिले कति प्रॉफिट खाएर बेच्यो भन्दा 20% प्रॉफिट खाएर बेच्यो। त्यो भएर एसपी निकाल्दा हामीले के गर्छौं भने एसपी को फर्मुला एसपी इज इक्वल्स टु हाम्रो फर्मुला छ 100 प्लस प्रॉफिट पर्सेंट अपन 100 इन्टु सीपी। हाम्रो यो फर्मुला हो। मैले अघि पनि भनिसकेँ 100 प्लस प्रॉफिट पर्सेंट भनेको 20 अपन 100 इन्टु सीपी भनेको 1500। यो 0 क्यान्सल रुपिज 120 इन्टु 15। विद्यार्थी भाइ बहिनी अब यसलाई मल्टिप्लाई गरौँ 120 इन्टु 15 भनेको रुपिज 1800 आउँछ। यसरी हामीले सर्ट क्वेशन यिनै फर्मुलाहरू एप्लाई गरेर निकाल्छौँ। यति हो सर्ट क्वेशनमा। अब म विद्यार्थी भाइ बहिनीहरूलाई जुन ग्रुप सी मा सोध्छ एससी एक्जाममा 4 मार्क्स को त्यो बारेमा कन्सेप्ट दिन गइरहेको छु। अब यहाँ ध्यानपूर्वक हेर्नुला विद्यार्थी भाइ बहिनीहरू।
ल अब यो 4 मार्क्सको क्वेसन विद्यार्थी भाइ बहिनीहरूले एकदम गाह्रो मान्छन्। म एउटा ट्रिक दिन्छु यसको लागि चाहिँ, एउटा छोटो तरिका छ, एउटा स्ट्रक्चर छ म्याथको चाहिँ। अब यसमा मेन युज हुने हामीले मार्क प्राइस भन्छौँ। लङ क्वेसनको लागि म पढाउँदैछु जुन 4 मार्क्सको क्वेसन सोध्छ। मार्क प्राइस जसलाई नेपालीमा अङ्कित मूल्य भन्छ, अङ्कित मूल्य भन्छौँ यसलाई नेपालीमा। यो मार्क प्राइसलाई 3-4वटा वर्डले विद्यार्थीलाई घुमाइदिन्छ एक्जाममा। एउटा मार्क प्राइस भन्छ, यसैलाई लेभल्ड प्राइस भन्छ, एउटा फिक्स प्राइस भन्ने हुन्छ, फिक्स प्राइस भन्ने हुन्छ, अनि अर्को लिस्ट प्राइस भन्ने हुन्छ। यो जे भने पनि त्यो सबै भनेको अङ्कित मूल्य हो। विद्यार्थी भाइ बहिनीहरू यसमा कन्फ्युज नहुनु। मार्क प्राइस, लेभल प्राइस, फिक्स प्राइस, लिस्ट प्राइस, यो सबै भनेको मार्क प्राइस हो, जसलाई हामी नेपालीमा अङ्कित मूल्य भन्छौँ। पहिला यो थाहा पाउनु पर्यो। अनि त्यसपछि दोस्रो वर्ड भनेको डिस्काउन्ट। डिस्काउन्ट, डिस्काउन्टलाई हामी छुट भन्छौँ। छुट, जस्तै हामी कुनै सामान किन्न जान्छौँ, मानौ यो बुक किन्न गयौँ हामी, यो बुकको मूल्य 500 मानौ। पसलेले कति पैसा यो यसको बुकको मूल्य, उसले 500 भन्यो र हामी कति % डिस्काउन्ट दिनुहुन्छ भनेपछि हामी के गर्छौँ, डिस्काउन्ट चाहिँ जहिले पनि त्यो जति मार्क प्राइस हुन्छ, यो बुकमा स्टिकर लगाएको हुन्छ 500, 600, 300, त्यसबाट हामीले डिस्काउन्ट निकाल्छौँ। अनि त्यसपछि बल्ल बिक्री हुन्छ सामान, जसलाई हामी सेलिङ प्राइस भन्छौँ। यो कन्सेप्ट म भन्दैछु, सेलिङ प्राइस जसलाई हामी छोटकरीमा एसपी भन्छौँ। र लास्टमा भ्यालु एडेड ट्याक्स भन्छौँ। भ्यालु एडेड ट्याक्स जसलाई छोटकरीमा भ्याट भन्छ। ल नेपालको कन्टेक्स्टमा कुनै पनि आर्टिकल प्रोडक्ट भयो, त्यसको एउटा फिक्स प्राइस हुन्छ जसलाई हामी मार्क प्राइस भन्छौँ। अनि फिक्स प्राइसमा कहिले पनि सामान बिक्री हुँदैन, त्यसमा डिस्काउन्ट हुन्छ। डिस्काउन्ट हुने बित्तिकै बल्ल त्यो सामानलाई हामी किन्छौँ, अर्थात् उसले बेच्छ, हामी त्यसलाई किन्छौँ। उसले बेच्ने भएको हुनाले यो बिजनेसम्यानको भ्यूबाट सेलिङ प्राइस भने, बिजनेसम्यानको सेलिङ प्राइस भनेकै हाम्रो लागि कस्ट प्राइस हो। र लास्टमा भ्याट क्यालकुलेट हुन्छ। र त्यसो हुनाले मैले यो के बुझाउन खोज्दैछु भने विद्यार्थी भाइ बहिनीहरूलाई यो शब्दहरू हामीले बुझिरहनुपर्छ। मार्क प्राइस, डिस्काउन्ट, सेलिङ प्राइस र भ्याट, यो 4वटा टर्महरू रिलेटेड भएर 4 मार्क्सको क्वेसन आउँछ। त्यो हुनाले यसको बारेमा पहिलो कन्सेप्ट क्लियर हुनुपर्छ, अनि तिमीले सजिलै यो क्वेसन गर्न सक्छ। अब म यसको एउटा स्ट्रक्चर दिँदैछु र यसलाई कसरी सल्भ गर्ने भन्दैछु म। विद्यार्थी भाइ बहिनीहरू, अब यो 4 मार्क्समा आउने क्वेसनको स्ट्रक्चरहरू, यो मेन स्ट्रक्चर हो। एमपी, मार्क प्राइसलाई हामी छोटकरीमा एमपी भन्छौँ। त्यसपछि डिस्काउन्ट, त्यसपछि एसपी, त्यसपछि भ्याट। ल विद्यार्थी भाइ बहिनीहरूले यो प्रॉफिट एन्ड लसबाट जुन 4 मार्क्सको क्वेसन सोध्छ, यो स्ट्रक्चर सम्झिरह्यो भने नेभर मिस्टेक, कहिले पनि मिस्टेक हुँदैन। र म यसकै आधारमा सजिलो तरिका सिकाउँछु। पहिला जहिले पनि कुनै पनि आर्टिकल प्रोडक्ट भयो भने त्यसको एउटा फिक्स प्राइस हुन्छ, त्यसलाई हामी मार्क प्राइस भन्छौँ। अनि त्यो त्यसपछि मार्केटमा आउँछ। मार्केटमा त्यो प्रोडक्टहरूको सामान सर्टेन % डिस्काउन्ट दिएर अनि बिजनेसम्यानले किनेको हुन्छ। त्यसलाई फ्याक्ट्रीबाट कुनै आर्टिकल प्रोडक्ट भयो, त्यसमा एउटा फिक्स प्राइस हुन्छ। अनि त्यो आर्टिकल बिजनेसम्यानले किन्छ, केही डिस्काउन्ट दिन्छ। त्यो जुन फ्याक्ट्रीमा प्रोडक्ट हुन्छ त्यो फ्याक्ट्रीले डिस्काउन्ट दिन्छ। अनि डिस्काउन्ट पछि त्यो बिजनेसम्यानले के गर्छ, त्यो उसले कतिमा बेच्ने, उसलाई त्यो आर्टिकल कतिमा बेच्दा उसको लागेको सम्पूर्ण खर्चहरू कभर गरेर उसलाई फाइदा हुन्छ। किनभने कुनै पनि बिजनेसम्यानले कुनै पनि बिजनेस गर्दा कहिले पनि मलाई लस होस् भनेर उसले बिजनेस गरेको हुँदैन, ताकि उसलाई कहिलेकाहीँ लस पनि हुनसक्छ। तर उसको थिङ्किङ भनेको जहिले पनि
प्रॉफिट होस् चाहे 1 रुपैयाँ पनि किन्न होस् प्रॉफिट होस् भन्ने उद्देश्यले उले बिजनेस गरेको हुन्छ त्यसमा डिस्काउन्ट पछि सेलिङ प्राइस हुन्छ सोल्ड गर्छ हामीले किन्छौं र उले बेच्ने बेलामा भ्याट एड हुन्छ र नेपालको कन्टेक्स्टमा भ्याट को पर्सेन्ट भनेको 13% छ यो नेपाल सरकारको अहिलेसम्मको करेन्ट रेट हो भ्याट पर्सेन्ट चाहिँ अब यो हामीले कन्ट गरिरहनु पर्दैन भ्याट कति पर्सेन्ट हुन्छ त्यो क्वेशनमा जति दिया हुन्छ त्यो अनुसार क्याल्कुलेट गर्ने अब मैले विद्यार्थी भाइबहिनीलाई के बुझाउन खोज्दै छु मेन भने यो 4 मार्क्स को क्वेशनमा मेन बुझ्नु पनि हाम्रो क्वेशनमा एमपी अर्थात मार्क प्राइस छ कि छैन हेर्ने नम्बर 1 कन्सेप्ट एकदम राम्रोसँग हेर्ने विद्यार्थी भाइबहिनीहरु मार्क प्राइस मैले अघि पनि भनिसके जसलाई छोटकरीमा हामीले एमपी भन्छौं हाम्रो क्वेशनमा मार्क प्राइस छ कि छैन पहिला हेर्ने किनभने हाम्रो स्ट्रक्चरमा पहिलो मार्क प्राइस हुनै पर्छ हामीलाई क्वेशनले के निकाल भन्छ त्यो पछिको कुरो हो तर हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरो चाहिँ मार्क प्राइस क्वेशनमा छ कि छैन त्यो हेर्नु पर्छ त्यसपछि मार्क प्राइस छ भने इमिडिएटली डिस्काउन्ट निकाल्ने इमिडिएटली डिस्काउन्ट अमाउन्ट निकाल्ने इमिडिएटली डिस्काउन्ट अमाउन्ट निकाल्ने म एक्जाम्पल दिन्छु अहिले र डिस्काउन्ट जहिले पनि पर्सेन्टमा हुन्छ सर्टेन पर्सेन्ट हुन्छ पहिला क्वेशनमा मार्क प्राइस हुनुपर्छ नम्बर 1 मा ध्यान दिनुपर्ने कुरो विद्यार्थीहरुले दोस्रो कुरो सेकेन्ड स्टेप भनेको डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्छ डिस्काउन्ट जहिले पनि पर्सेन्टमा दिन्छ पर्सेन्टमा डिस्काउन्ट जहिले पनि मार्क प्राइसबाट क्याल्कुलेट हुन्छ डिस्काउन्ट जहिले पनि हामीले मार्क प्राइसबाट क्याल्कुलेट गर्नुपर्छ म एक्जाम्पल दिन्छु अहिले अनि हामीले डिस्काउन्ट निकाल्ने बित्तिकै इमिडिएटली सेलिङ प्राइस निकाल्ने जसलाई हामी एसपी भन्छौं यसको एसपी को एउटा फर्मुला छ जस्तै कुनै बुकको मूल्य 600 छ प्राइस डिस्काउन्ट मानौ 10% दियो मार्क प्राइस मानौ एकछिनको लागि 600 छ कुनै बुकको डिस्काउन्ट दियो उसलाई 10% डिस्काउन्ट इज इक्वल्स टु 10% दियो भने अब त्यो बिजनेसम्यानले कतिमा बेच्छ त त्यो बुक भन्दा पहिला त हामीले डिस्काउन्ट निकाल्छौं हामीलाई डिस्काउन्ट कति दियो त्यो निकाल्छौं डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टु 10% अफ 600 भनेर निकाल्छौं यो भनेको ₹60 आयो अब त्यो बिजनेसम्यानले हामीसँग कतिमा बेच्छ भन्दा उले 600 उसको फिक्स प्राइस थियो डिस्काउन्ट दियो हामीलाई ₹60 भन्छ अब उले कतिमा बेच्छ सेलिङ प्राइस कति हुन्छ भन्दा उसको जति फिक्स प्राइस थियो त्योबाट उले दिएको डिस्काउन्ट हामीले के गर्छौं माइनस गर्छौं अर्थात यो कति हुन्छ 540 मा उले त्यो आर्टिकल बेच्छ अर्थात हामीले 540 मा किन्छौं त्यसो भएकोले मैले के भन्न खोजेको भने क्वेशनमा जहिले पनि एमपी हुनुपर्छ मार्क प्राइस निकाल्ने बित्तिकै डिस्काउन्ट निकाल्नु पर्छ सेकेन्ड स्टेप डिस्काउन्ट पछि हामीले एसपी निकाल्नु पर्छ एसपी निकाल्ने फर्मुला के त हामीले भर्खरै यहाँबाट निकाल्यौं सेलिङ प्राइस भनेको फिक्स प्राइसबाट डिस्काउन्ट अमाउन्टलाई माइनस गर्ने त्यसो भएकोले एमपी माइनस डिस्काउन्ट हुन्छ डिस्काउन्ट अमाउन्ट ल अनि एसपी निकालिसकेपछि अनि भ्याट अमाउन्ट निकाल्नु पर्छ ध्यान दिएर सुन्नु है भ्याट अमाउन्ट जसरी मैले अघि भनिसके डिस्काउन्ट जहिले पनि पर्सेन्टमा हुन्छ भ्याट पनि जहिले पनि पर्सेन्टमा हुन्छ डिस्काउन्ट हामीले जहिले पनि मार्क प्राइसबाट क्याल्कुलेट गर्छौं भ्याट जहिले पनि सेलिङ प्राइसबाट क्याल्कुलेट हुन्छ त्यो दुईटा कुरो बुझिरहनु डिस्काउन्ट जहिले पनि मार्क प्राइसबाट क्याल्कुलेट हुन्छ भ्याट जहिले पनि सेलिङ प्राइसबाट क्याल्कुलेट हुन्छ र सेलिङ प्राइसमै एड हुन्छ त्यसो हुनाले हामीले यो चारवटा स्ट्रक्चर बुझ्नु जरुरी छ एमपी डिस्काउन्ट एसपी भ्याट यो चारवटा स्ट्रक्चर बुझ्यो भने हामीले सजिलै हिसाब गर्न सक्छौं पहिला क्वेशनमा मार्क प्राइस दिएको हुनुपर्छ हामीलाई क्वेशनले जेसुकै निकाल्नु भन्नुस् तर मार्क प्राइस पहिलो नम्बरमा हुनुपर्छ छ भने बेटर यदि क्वेशनमा मार्क प्राइस छैन भने मार्क प्राइसलाई एक्स सपोज गर्ने पहिलो काम त्यसपछि डिस्काउन्ट निकाल्ने बित्तिकै इमिडिएटली हामीले एसपी निकाल्नु पर्छ फर्मुला भनेको एमपी माइनस डिस्काउन्ट त्यसपछि हामीले भ्याट अमाउन्ट निकाल्ने भ्याट पर्सेन्टमा दिया हुन्छ भ्याट जहिले पनि सेलिङ प्राइसबाट क्याल्कुलेट हुन्छ म एक्जाम्पल दिन्छु अब मानौ एकछिन लागि भ्याट 10% दिएको छ र सेलिङ प्राइस मानौ 2000 सेक्सनलाई मानौ सेलिङ प्राइस मानौ 2000 छ
र भ्याट मानौँ 10% छ भने भ्याट जहिले पनि एसपीबाट क्याल्कुलेट हुन्छ। भ्याट एमाउन्ट भनेको भ्याट एमाउन्ट इज इक्वल्स टु 10% अफ एसपी। एसपी भनेको 2000 भनेको यो कति आयो ₹200 आउँछ। यसरी हामीले भ्याट एमाउन्ट जहिले पनि सेलिङ प्राइसबाट क्याल्कुलेट गर्नुपर्छ। नम्बर 1 कुरो। नम्बर 2 कुरो म यहाँ बुझाउन गइरहेको छु। अब यो स्ट्रक्चर बुझिसकेपछि मेन यो स्ट्रक्चर बुझिसकेपछि दोस्रो कुरो भनेको हामीले ध्यान दिनुपर्ने कुरो, पहिला क्वेसनमा एमपी हुनु पर्यो, डिस्काउन्ट निकाल्नु पर्यो, एसपी निकाल्नु पर्यो, भ्याट निकाल्नु पर्यो र यो निकालिसकेपछि यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ, यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ र व्हाट विल बी द प्राइस अफ आर्टिकल भनेर सोध्यो अथवा एट व्हाट प्राइस एन आर्टिकल वाज सोल्ड भन्यो, त्यो भनेको चाहिँ जहिले पनि टोटल प्राइस हो। ध्यान दिएर सुन्ने है मैले के भन्दैछु। यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ भने हामीलाई व्हाट इज द प्राइस अफ एन आर्टिकल भनेर सोध्यो भने त्यो भनेको टोटल प्राइस हो। अथवा क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ एट व्हाट प्राइस द आर्टिकल वाज सोल्ड भन्यो भने त्यो भनेको पनि टोटल प्राइस हो। त्यो भएर टोटल प्राइस भनेको के हो भन्दा एसपी प्लस भ्याट हो। किनभने हामीले कुनै पनि सामान किनिसकेपछि त्यसमा भ्यालु एडेड ट्याक्स जसलाई हामी छोटकरीमा भ्याट भन्छौँ, भ्याट जहिले पनि हामीलाई प्लस गरेर मात्रै त्यो सामान खरिद बिक्री हुन्छ। त्यसो भएको हुनाले एसपी प्लस भ्याट हो। तर क्वेसनमा भ्याट पर्सेन्ट दिएको छैन भने व्हाट विल बी द सेलिङ प्राइस अफ द आर्टिकल भनेको चाहिँ त्यो एसपी मात्रै हो। तर क्वेसनले ध्यान दिनुपर्ने दुईवटा कुरो है विद्यार्थी भाइ बहिनीहरू। पहिलो कुरो स्ट्रक्चर फलो गर्नु पर्यो। दोस्रो कुरो यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ भने व्हाट विल बी द सेलिङ प्राइस, व्हाट इज द प्राइस अफ आर्टिकल भनेर सोध्यो भने त्यो भनेको टोटल प्राइस हो। टोटल प्राइस भनेको एसपी प्लस भ्याट हो। तर यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छैन भने व्हाट विल बी द सेलिङ प्राइस भनेर सोध्यो भने त्यो एक्चुअल सेलिङ प्राइस हो। किनभने त्यहाँ भ्याट हुँदैन, त्यो भएर भ्याट यहाँ प्लस हुँदैन। म एक्जाम्पल दिँदैछु अनि क्लियर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसको फर्मुला भन्दा पनि म विद्यार्थी भाइ बहिनीलाई स्ट्रक्चरबाट क्लियर गर्छु। अब नम्बर 1 मा हेरौँ। नम्बर 1 मा अब यसको जम्मा 5-6 आइटम क्वेसन छ। त्यो 5-6 आइटमको क्वेसन जान्यो भने विद्यार्थी भाइहरूले 4 मार्क्सको क्वेसन त्यहाँभन्दा बढी घुमाउँदैन। त्यति हो घुमाउने भनेको। अब म यहाँ भन्दैछु द मार्क प्राइस अफ एन आर्टिकल इज ₹5,000 after 10% discount and adding 15% VAT, what will be the price of an article। ल विद्यार्थी भाइहरूले हेर मैले अघि नै भनिसकेँ यो 4 मार्क्समा जम्मा 5-6 आइटमको क्वेसन छ। त्यो हामीले जान्यो भने आउँछ। अब यहाँ के भन्यो द मार्क प्राइस अफ एन आर्टिकल इज ₹5,000 आफ्टर 10% डिस्काउन्ट एन्ड एडिङ 15% भ्याट व्हाट विल बी द प्राइस अफ आर्टिकल भनेर सोध्यो। मैले अघि भनिसकेँ हाम्रो मेन स्ट्रक्चर यो हो। मैले फेरि पनि लेखिदिँदैछु एमपी डिस्काउन्ट एसपी भ्याट, यो मेन स्ट्रक्चर हो हाम्रो। पहिला मैले अघि भनिसकेँ हामीलाई क्वेसनले के निकाल भन्छ त्यो मतलब छैन। पहिला मार्क प्राइस सक्छ त्यो हेर्ने। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ भन त यो क्वेसनमा
मार्क प्राइस छ कि छैन? पहिला मार्क प्राइस हुनुपर्छ। द मार्क प्राइस अफ एन आर्टिकल इज 5000। मार्क प्राइस छ, स्ट्रक्चर अनुसार जाने एकर्डिङ टु स्ट्रक्चर। मार्क प्राइस जसलाई छोटकरीमा हामी एमपी भन्छौँ, रुपिज 5000। त्यसपछि टर्न कस्टको डिस्काउन्टको एकर्डिङ टु स्ट्रक्चर डिस्काउन्ट निकाल्ने। त्यसपछि डिस्काउन्ट मैले अघि पनि भने अलवेज पर्सेन्टमा दिएको हुन्छ र डिस्काउन्ट हामीले जहिले पनि एमपीबाट क्याल्कुलेट गर्नुपर्छ। हाम्रो स्ट्रक्चर अनुसार पहिला एमपी हुनुपर्छ, त्यसपछि डिस्काउन्ट एमाउन्ट निकाल्ने। डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टु 10% दिएको छ, 10/100 इन्टु डिस्काउन्ट जहिले पनि एमपीबाट क्याल्कुलेट हुने भएको हुनाले 10/100 एमपीको भ्यालु कति छ? 5000। अब हामीले 10/100 किन गर्यौँ भन्दा डिस्काउन्ट पर्सेन्टमा छ, पर्सेन्टलाई रिमुभ गर्नु पर्यो, फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो भने हामीले 100 ले डिभाइड गर्छौँ। त्यसो हुनाले 10/100 र डिस्काउन्ट जहिले पनि मार्क प्राइसबाट क्याल्कुलेट हुने भएको हुनाले इन्टु मार्क प्राइस गर्ने। अब यो 00 काटिन्छ, रुपिज 500। अब एकर्डिङ टु स्ट्रक्चर जहिले पनि स्ट्रक्चर फलो गर्ने, एमपी डिस्काउन्ट। अब टर्न कस्टको हाम्रो स्ट्रक्चर अनुसार विद्यार्थी भाइ बहिनीहरू सेलिङ प्राइसको टर्न छ, त्यो भएर हामीले एसपी निकाल्छौँ। अब एसपी को फर्मुला के त मैले अघि लेखिदिएको थिएँ, एमपी माइनस डिस्काउन्ट अर्थात् अङ्कित मूल्य माइनस छुट सेलिङ प्राइसको। अब एमपी भनेको रुपिज 5000, डिस्काउन्ट भनेको रुपिज 500, रुपिज कति आउँछ यहाँ? 4500 आयो सेलिङ प्राइस। हेर विद्यार्थी बहिनीहरू, एमपी भयो, डिस्काउन्ट भयो, एसपी भयो र हाम्रो स्ट्रक्चर अनुसार अब के बाँकी? भ्याट बाँकी। अब भ्याट निकाल्ने, भ्याट एमाउन्ट निकाल्ने। मैले यहाँ निकाल्दैछु, भ्याट एमाउन्ट इज इक्वल्स टु ल भ्याट कति पर्सेन्ट दिएको छ? 15%। जसरी हामीले डिस्काउन्ट एमपीबाट क्याल्कुलेट गर्छौँ त्यस्तै भ्याट जहिले पनि एभ्री टाइम सेलिङ प्राइसबाट क्याल्कुलेट हुन्छ। त्यसो हुनाले भ्याट भनेको 15% छ, 15/100 इन्टु एसपी, किनभने भ्याट जहिले पनि सेलिङ प्राइसबाट क्याल्कुलेट हुन्छ। सेलिङ प्राइस भनेको 4500, 00 क्यान्सल। अब विद्यार्थी भाइ बहिनीहरू 45 इन्टु 15 गर्ने, यो भनेको 675 आउँछ होला। यो भनेको भ्याट एमाउन्ट आयो। ल हेर, अब हामीले स्ट्रक्चर फलो गऱ्यौँ। म एउटा कुरो फेरि भने, एमपी भयो एकर्डिङ टु स्ट्रक्चर, डिस्काउन्ट भयो, एसपी भयो, भ्याट एमाउन्ट भयो। हामीले स्ट्रक्चर फलो गरिसक्यौँ। अब सबै स्ट्रक्चर फलो गरिसकेपछि बल्ल हामीले क्वेसन पढ्ने, अब लास्टमा जाने। अब हामीले भ्याटसम्म क्याल्कुलेट गरिसक्यौँ, वाट विल बी द प्राइस अफ आर्टिकल। अब मैले अघि पनि भने, यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ भने द प्राइस अफ एनी आर्टिकल मिन्स टोटल प्राइस। टोटल प्राइस मिन्स एसपी प्लस भ्याट। यदि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ र कुनै पनि आर्टिकलको प्राइस कति हो भनेर सोध्यो भने त्यो भनेको वाट इज द टोटल प्राइस भने हो। टोटल प्राइस भनेको एसपी प्लस भ्याट हो। एसपी भनेको कति हामीले निकालेको छौँ? 4500। भ्याट भनेको कति छ? 675।